आज हामी इक्यू पोइन्ट 26 छौँ र आजको हाम्रो शीर्षक रहेको छ लिटरेचर फर पोजिटिभिटी होइन। अनि यो शीर्षकमा हामीसँग आज कुरा गर्नको लागि हामीसँग हाम्रो अतिथि हुनुहुन्छ बिना थिङ तामाङज्यू, जो आफूलाई फ्रिल्यान्सर भन्न रुचाउनुहुन्छ तर उहाँ एउटा लिटरेचर राइटर आफै होइन, एउटा अध्ययन गर्ने र साथसाथै समाजसेवीको रूपमा पनि आफूलाई परिचित गरेर अगाडि बढिरहनु भएको छ। मकवानपुरमा जन्मेर काठमाडौँमा बसोबास गरिरहनु भएको हालमा उहाँ होइन, उहाँको बारेमा अझ कुराहरू बुझ्दै र यो साहित्यले कसरी सकारात्मक सोचको भावना ल्याउँछ त्यो कुराको बारेमा आज बुझौँला। वेलकम म्याम बिना म्याम। हजुर नमस्कार सबैजनालाई, थ्याङ्क यू। थ्याङ्क यू म्याम। र खासै जब लिटरेचरको कुरा आउँछ होइन, लिटरेचरको कुरा यो कुरामा कसरी तपाईँ जानुभयो त्यो पनि जान्न हामीलाई खुलदिली लागेको छ, तर योतिर जानुभन्दा अगाडि सर्वप्रथम बिना म्यामलाई नै चिन्नुपर्ने जरुरी देखेँ होइन। सो हजुरको बारेमा थोरै भन्नुहोस् न, हजुरको बाल्यकाल कस्तो रह्यो, कसरी तपाईँ अगाडि बढ्नुभयो त्यो कुराहरू, स्कुलले विद्यार्थी जीवनको बारेमा केही कुराहरू। हजुर, अब मेरो जन्म चाहिँ मकान भेटौँडामा भएको थियो र त्यहाँ चाहिँ अलिक मिश्रित समाज थियो, त्यहाँ चाहिँ सबै कास्टको जात जातिको चाहिँ मिश्रणले चाहिँ त्यो एउटा भेटौँडा सानो एउटा टाउन छ त्यो चाहिँ निर्माण भएको छ र त्यहाँ चाहिँ हामी विविध जात जाति भाषा भाषीको मानिसहरू चाहिँ एकै ठाउँमा हुँदाखेरि चाहिँ मैले त्यो सांस्कृतिक रूपमा पनि एकदम घुलमिल हुन पाएँ होइन। त्यसै गरेर चाहिँ मेरो त्यो स्कुलिङ चाहिँ भयो सानो बाल्यकालमा चाहिँ, र मैले त्यहीँको प्रगति माविबाट चाहिँ मैले एसएलसी पनि दिएँ। सानोमा चाहिँ म बहुत बदमास केटी थिएँ र एउटा महिला भएर यता जुन एउटा सीमित घेराहरू हुन्थ्यो नि, महिला अथवा स्त्रीले केटी मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने त्यो सीमाहरू भत्काएर चाहिँ म खेल्न होइन, अनि त्यो अरू उत्पट्याङ जस्तो कामहरू गर्न चाहिँ म उद्दत हुन्थेँ, अलिकति जिद्दी स्वभावको भनौँ न एक किसिमको, त्यस्तो खालको स्वभावबाट चाहिँ म निर्माण हुँदै गएँ। र त्यतिखेर चाहिँ हामीले किताब पढ्ने भनेको चाहिँ लाइब्रेरीमा लाइब्रेरीबाट पाउँथ्यौँ, र त्योभन्दा अगाडि लाइब्रेरीमा किताब पढ्नुभन्दा अगाडि चाहिँ हामी त्यो कमिक्स पाउँथ्यौँ, हामी त्यो वीरगन्ज चाहिँ एकदम नजिक छ हेटौँडाबाट, र त्यहाँ चाहिँ भारतबाट चाहिँ कमिक्सहरू आउँथ्यो धेरै जस्तो, अनि हामी त्यो भारतको सीमा छेउमा बसोबास गर्ने भएको भएर हामी चाहिँ त्यो हिन्दी भाषा पनि सँग चाहिँ फेमिलियर भयौँ, र त्यसरी नै हाम्रो त्यो संस्कृति पढ्ने संस्कृति कमिक्सबाट अनि बिस्तारै बिस्तारै उपन्यास हुँदै हामीले पढ्न थाल्यौँ र पछि लाइब्रेरीका किताबहरू पढ्न थालेको हो। खास मेरो बाल्यकाल चाहिँ एकदमै सुखद, आधा आधी चाहिँ सुखद, त्यसपछि चाहिँ अलिकति अब त्यो अपडाउन त भइहाल्छ होइन, तर एकदमै मलाई चाहिँ सम्झना योग्य त्यस्तो समय चाहिँ थुप्रै छ मेरो बाल्यकालीन दिनहरूमा चाहिँ। जस्तो सम्झिनु पर्ने दिनहरूको कुरा गर्नुभयो नि बाल्यकालको होइन, त्यो कस्तो कस्तो मोमेन्ट्सहरू छन् त्यो पनि भनिदिनुहोस् न थोरै। त्यस्तो सम्झिनु पर्ने दिनहरूमा चाहिँ म चाहिँ मैले अघि पनि भने म चाहिँ केटी मान्छेले गर्ने गतिविधि मात्रै म सीमित हुँदैन थिएँ, जस्तो अरू मसँगैको केटी साथीहरू चाहिँ गट्टा खेल्थे होला होइन, अथवा त्यो घुवाई खेल्थे, म चाहिँ गुच्चा खेल्न जान्थेँ कि, अथवा म फुटबल बोकेर माथि ठुलो एउटा चौर्थ्यो अनि केटाहरूसँगै केटा साथीहरूसँगै म चाहिँ फुटबल खेल्न जान्थेँ, अथवा पर पर अरू हामी चाहिँ त्यो हेटौँडामा चाहिँ औद्योगिक क्षेत्रहरू भएको कारणले गर्दाखेरि त्यहाँ कल कारखानाहरू छ, त्यो कल कारखानाहरू पर परसम्म खरी ढुङ्गाहरू टिप्न जाने, बियरका फ्याक्ट्रीहरू पछाडिको त्यो बियरका सिसीका बोतलको त्यो बिर्कोहरू कलेक्सन गर्न जाने, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो काम गर्ने त्यस्तोहरू चाहिँ याद छ। अनि त्यसपछि त्यो रुख चढ्न पनि मन पराउने, माथि माथि जाने अनि रुखबाट त्यो हाँगा हुँदै तल ओर्लिने, असाध्यै बदमासी कामहरू पनि गरियो त्यतिखेर, र त्यतिखेरको सम्झनायोग्य त्यस्तो चकचक भन्नाले अब एकदमै बदमासी गरेर अरूलाई घात पुर्याउने भन्दा नि आफू चाहिँ इन्जोय गर्ने के त्यो कामहरूले, र यो केटी मान्छे भएर नि कि केटाले खेल्ने गेम खेल्ने केटाले गर्ने हरकतहरू गर्ने भन्ने किसिमको मलाई चाहिँ आक्षेप चाहिँ त्यो त्यतिखेरको सामाजिक त्यो परिवेशले चाहिँ मलाई लाउँथ्यो, र अनि मलाई चाहिँ यो हाम्रो छोरीहरूसँग यसको मित्रता हुनु राम्रो होइन है, यो अलिक बदमास छ यसले हाम्रो छोरीहरूलाई पनि बिगार्छ भन्ने गर्थेँ मलाई चाहिँ होइन, त्यस्तो छ त्यस्तो अब, तर मैले अरूलाई घात हुने अरूलाई
समस्या हुने गर्छ मैले त्यस्तो उत्पटन त केही पनि गरिनँ। पक्कै पनि हाम्रो समाजमा एउटा जेन्डर रोल लैङ्गिक रूपको कार्य विभाजन गरिदिएको छ होइन, तर जसले पनि जे पनि कुरा गर्न केही हुँदैन किनभने हामी सबैजना समान रूपमा जन्मेका हौँ र हामीसँग आफ्नो इन्ट्रेस्ट छ, सब्जेक्ट अफ इन्ट्रेस्ट केटा भएकै कारणले र केटी भएकै कारणले केही हुनुपर्छ भन्ने छैन, त्यो हाम्रो सामाजिक चस्मा हो, त्यो जुन हाम्रो समाजले हामीलाई सिकायो केटाले यो गर्नुहुन्छ, केटाले यो लगाउनुहुन्छ, केटीले यो लगाउनुहुन्छ, त्यसको प्रभावले गर्दा तपाईँले आफूले अरूभन्दा फरक सम्झिनु भएको जस्तो लाग्यो जुन हाम्रो सामाजिक चस्मा छ त्यो चस्माबाट हेरेर। तर पक्कै पनि जो पनि मान्छे जस्तो पनि व्यवहार गर्न सक्छ, जे पनि खेल खेल्न सक्छ, जे पनि खान सक्छ, इट्स डजन्ट मिन होइन किनभने हामी सबैजना मानव मात्र हो नि त्यो कुरालाई पनि हेर्ने हो भने, सो त्यो कुरा तर हामीले एउटा समाजको कुरालाई पनि लिएर हिँड्नुपर्छ, त्यो कुराले तपाईँ आफूलाई फरक ठान्नु भयो, द्याट्स ग्रेट थिङ होइन। तैपनि भनिन्छ नि परिवर्तन ल्याउनको लागि आफूले फरकै हुनुपर्छ, केही न केही आफूमा अलिकति युनिक नै हुनुपर्छ, जुन तपाईँमा बच्चैदेखि जुन कुराहरू थियो युनिकनेस जसले गर्दा तपाईँलाई अझ उत्प्रेरित गर्यो अगाडि डाइरेक्ट गर्यो कि मैले अरू जस्तै गरेँ भने त के नै परिवर्तन हुन्छ र भन्ने जुन सोच तपाईँको बच्चै जस्तो जुनबाट आयो त्यसले गर्दा नै तपाईँ आज जुन पोजिसनमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। हजुरको अलिक पढाइ लेखाइको बारेमा पनि भन्नुहोस् न प्लिज। हजुर अब यस्तो छ, मैले चाहिँ मेरो चाहिँ अब पढाइ चाहिँ मैले एसएलसीसम्मको चाहिँ हेटौँडाबाट सकाएँ, प्रगति उच्च माविबाट, त्यतिखेर चाहिँ मावि मात्रै थियो र एसएलसी लगत्तै चाहिँ मैले लगभग 10 वर्ष जस्तो चाहिँ पढ्न पाइनँ मैले पढ्नै छोडेँ खासमा। अब मेरो वैवाहिक जीवन सुरु भयो त्यतिखेर, अब सानैमा अब 16 चाहिँ मेरो माघी विवाह भयो, त्यसको आफ्नै समस्याहरू थियो होला होइन। र म त्यसरी त्यो विवाह भएर यो बुढानी कण्ठ काठमाडौँको यो एकदम काठ एरिया एकदमै सबैभन्दा एन्डिङ भनौँ काठमाडौँको टुप्पामा उत्तरी भएको त्यो एकदम काठ गाउँमा तामाङ टिपिकल तामाङ गाउँमा आइसकेपछि मैले लगभग 10 वर्ष चाहिँ मैले पढ्न पाइनँ, पढ्ने माहौलै भनेन किनभने अब विवाह भएपछि केटाकेटी भयो, घर व्यवहार बुहारी आमा होइन त्यो सबै भूमिका निभाउँदा मैले पढ्न पाइनँ। त्यसपछि अचानक मैले 10 वर्षपछि लगभग मैले चाहिँ एसएलसी चाहिँ पास गरेको थिएँ कि, अब त्यो शिक्षा टर्निङ पोइन्ट हुन्छ मान्छेको लाइफमा, त्यो मैले एसएलसी दिएकै कारणले गर्दाखेरि एसएलसी दिएर मात्रै विवाह गर्छु भन्ने शर्त राखेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मलाई के भयो भने मसँग एउटा सर्टिफिकेट थियो, सर्टिफिकेट भएकै कारणले यो अब यो एरियामा चाहिँ त्यतिखेर त्यतिको एजुकेटेड महिला थिएन यो एरियामा, एसएलसी पास गरेको बुहारी मान्छे नै थिएन र म एक्लो यो गाउँभरिबाट प्रतिनिधित्व गर्ने भएको कारणले यो गाउँमा चाहिँ एउटा प्रावी निमावि स्कुल थियो र त्यो स्कुलमा चाहिँ सानो क्लासमा पढाउने राख्ने एउटा महिलालाई राख्ने स्थानीय महिलालाई राख्ने भन्ने त्यहाँको व्यवस्थापनले चाहिँ निर्णय गरेको रहेछ, त्यो छनौटमा चाहिँ त्यो सीमाहरूमा चाहिँ म परेछु। त्यसपछि उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो अनि मैले त्यहाँ पढाउन जान थालेँ। त्यसपछि चाहिँ म त्यो स्कुलमा जोइन भइसकेपछि चाहिँ अब मैले आफूलाई पनि म एक किसिमले मसँग आफ्नो आम्दानी भयो, म आफ्नो खुट्टामा उभिएँ, म आफ्नो आत्मनिर्भर भएँ। त्यसपछि मलाई के लाग्यो त्यहाँ गइसकेपछि अरू टिचर साथीहरू त पढ्नुभएको छ, प्लस टू गर्नुभएको छ होइन, मास्टर्स गर्नुभएको छ, अब मेरो पनि योग्यता बढाउनु पर्छ, मैले आफ्नो केटाकेटीहरूलाई राम्रो दिने हो भनेदेखि भन्ने लागेपछि मैले त्यसरी घरमा प्रस्ताव राखेँ, म आफ्नो इन्कमले नै भ्याउँछु पढाइको लागि होइन, घर व्यवहारलाई पनि अझ म आफ्नो तलबले सघाउँछु भन्ने एउटा प्रस्ताव आएपछि उहाँहरूले नाइ भन्नु भएन किनभने केटाकेटी पनि लगभग हुर्किसकेका थिए। त्यसपछि मैले यहाँ नेपालटार काठमाडौँको नेपालटार यो बालाजुको छेउमा पर्छ त्यहाँ मैले त्यहाँबाट मैले शिक्षा विषयमा प्लस टू पढेँ र त्यसपछि चाहिँ यहाँ बुढानी कण्ठमा यहीँ नजिकै त्यसपछि चाहिँ एजुकेसन म शिक्षण फिल्डमा भएको कारण मैले एजुकेसन नै पढ्नुपर्ने थियो लाइसेन्सको लागि पनि अनि त्यसपछि त्यसै कारणले म नेपालटार भन्ने ठाउँसम्म यहाँदेखि बुढानी कण्ठदेखि टाढासम्म पढ्न गएँ र पछि चाहिँ बुढानी कण्ठमै शिक्षा विषयको कलेज स्थापना भयो। त्यसपछि मैले त्यसपछि यहाँ ब्याचलर यहाँबाट गरेँ, बिएड यहाँबाट गरेँ र मास्टर्स चाहिँ मैले काठमाडौँ यो रामशाह पथबाट त्यहाँबाट मास्टर्स गरेँ। त्यसपछि मैले लगभग अब पिकअप गरेँ भनौँ न आफूलाई चाहिँ मैले अहिलेको यो चुनौतीपूर्ण वातावरणमा चाहिँ आफूलाई पनि प्रतिस्पर्धामा उतार्नुपर्छ है, शिक्षा नै मेन कुरा रहेछ भन्ने लागेपछि मैले निरन्तर मैले छोडिनँ,
त्यस्तो चाहिँ मैले मास्टर सकाएर मात्रै अहिले चाहिँ बसिरहेको छु। पक्कै पनि मान्छे कुनै दिन कुनै बेला आफ्नो शिक्षालाई निरन्तर दिन सक्छ, त्यसको एउटा ज्वलन्त उदाहरण तपाईँ भन्नुभयो होइन, किनभने 10 वर्षसम्म मैले पढाइ छोडेँ, त्यस पछाडि फेरि मैले प्लस टू सुरु गरेँ, फेरि ब्याचलर होइन मास्टर्स सकिसकेँ, जुन कुरा जुन प्रेरणा तपाईँको जीवनबाट प्राप्त हुन्छ। किनभने पक्कै पनि हाम्रो अहिले समाज जति प्रगति गरे पनि हालमा पनि हाम्रो दिदीबहिनीहरू जो पढ्न पाउनु भएको छैन, उहाँहरू पढाइ छोडेर पछि 8-10 वर्ष भएपछि छोराछोरी भएपछि अब के पढ्ने भन्ने छोड्नुहुन्छ। तर तपाईँको लाइफबाट हामी के सिक्न सक्यौँ भने होइन, शिक्षा त जुन बेला पनि जहाँबाट जसरी सुरु गर्दा पनि फेरि फरक पर्दैन होइन। जति सो कोही तपाईँले सोचिरहनु भएको छ म यो कारणले पछाडि परेको छु, मेरो बिए सानैमा भयो त्यसैले मैले पढ्न पाइनँ भने, तपाईँसँग फेरि एउटा अपर्च्युनिटी छ, तपाईँ सुरु गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण हामीसँगै हुनुहुन्छ आज। हो, यो कुरालाई बुझिरहँदा जसरी तपाईँले लाइफलाई होइन अब यसरी हेर्दाखेरि होइन अब जीवनलाई कसरी बुझ्नु भएको छ त, के हो तपाईँको जीवन कसरी बितिरहेको छ, राम्रो छ, ठिक्क छ, यसमा केही भन्नुहोस् न प्लिज। यस्तो हुन्छ, मान्छेले सन्तुष्टि कसरी लिने, कति प्राप्त भयो भने म आत्मसन्तुष्टि प्राप्त गर्छु भन्ने कुराको त्यो एउटा नाप चाहिँ ठ्याक्कै त्यो सायद विज्ञानले पनि मलाई लाग्छ आविष्कार गरेको छैन होला, किनभने एक पछि अर्को अर्को निडहरू आवश्यकताहरू अथवा म बिन्दुहरू पुग्नुपर्ने बिन्दुहरू चाहिँ अझ अझ पर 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 गएको जस्तो देखिन्छ होला। जस्तो म एसएलसी नै मलाई ठुलो लागिरहेको थियो, प्लस टू गर्नु झन् ठुलो लाग्यो, हुँदा हुँदा मास्टर्स सक्यो भने मलाई अब एमफिल पिएचडीको भोक पनि जाग्न सक्छ होइन। त्यस कारण मान्छेको जीवन चाहिँ प्रत्येक पल चाहिँ चुनौतीले भरिएको छ र त्यो चुनौतीको सामना गर्नु नै जीवन हो जस्तो लाग्छ, किनभने गतिशील हुन्छ जीवन भनेको, जहिले पनि स्थिर हुँदैन। त्यस कारणले चुनौती अनि त्यसको समाधान, चुनौती त्यसको समाधान प्रत्येक दिन प्रत्येक समय, त्यसै मलाई चाहिँ जीवन चाहिँ त्यस्तो लाग्छ खासमा चाहिँ। आउँदै गरेको कुरालाई भोग्दै जानु, अगाडि बढ्दै जानु, हामी बढ्न सक्छौँ, त्यही नै हाम्रो जीवनको प्रेरणा हो। त्यो एकदम राम्रो कुरा भन्नुभयो हजुरले। पक्कै पनि हामी जिन्दगीमा जसरी अगाडि बढिरहेछौँ, उतार पनि हुनसक्छ, चढाउ पनि हुनसक्छ, वी ह्याभ अप्स एन्ड डाउन्स इन आवर लाइफ, त्यसलाई मेन्टेन गरेर अगाडि बढ्न सक्नु नै जीवन जुन परिभाषा दिनुभयो एकदम धेरै खुसी लाग्यो। र जसरी हामी आजको शीर्षकतिर अब अलिकति केन्द्रित हुन चाहे होइन, हजुरको जीवनको बारेमा बुझिसकेपछि, सो लिटरेचर फर पोजिटिभिटी होइन, यहाँ शब्दले नै साहित्य र साहित्यले सकारात्मकता ल्याउँछ भन्ने जुन कुरा हामी थिममा कुरा गर्न खोजेको छौँ, साहित्य भनेकै नै के हो, लिटरेचर नै के हो आफैमा भन्ने कुरा बुझौँ न प्लिज। अब यस्तो यो साहित्यको टिपिकल परिभाषाहरू त धेरै विद्वानहरूले धेरै पटक दिइसक्यो, हजारौँवटा लाइनमा यसको परिभाषाहरू आइसक्यो। अब कसैले साहित्य समाजको दर्पण हो भनेको छ, साहित्य जीवन हो भनेको छ होइन। मलाई लाग्छ मेरो विचारमा म ती सबै परिभाषाहरूसँग सहमत छु र मेरो पनि अइजन अइजन नै हुनसक्छ एन्सर, र पनि मलाई मैले आफूले भोगेको समय अनि मैले म आफूलाई कसरी ग्रो अप गरेँ, म कुन बिन्दुबाट कुन बिन्दुको यात्रामा जाँदैछु, त्यो त्यसलाई चाहिँ मलाई साहित्यले जसरी मलाई बाटो देखाइरहेको छ अथवा उत्प्रेरणा दिएको छ अथवा सकारात्मक चिन्तन दिएको छ, त्यसले गर्दा साहित्य चाहिँ मेरो लागि चाहिँ सम्पूर्ण हो, सम्पूर्णतामा मैले बुझ्नुपर्छ। यो सानो सानो इकाइमा चाहिँ म साहित्यलाई चाहिँ विभाजित गर्न चाहन्न, सम्पूर्णतामा चाहिँ जीवन नै हो साहित्य मेरो लागि चाहिँ। अब परिभाषाको हिसाबले त अब त्यो इक्जाममा पास गर्ने खालको परिभाषा मैले भनेको कुरा नहुन सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने जस्तो हामीले लिटरेचर फर पोजिटिभिटी भनिसक्यौँ होइन, साहित्यले जहिले पनि सकारात्मकतातर्फ नै हामीलाई उन बनाइरहेको हुन्छ कि। जस्तो अहिले हामीले बाँचिरहेको जीवन हामीलाई अपुग लाग्छ, कतै न कतै छिद्रहरू छ, यो यहाँबाट हामी पोखिरहेछौँ अथवा बगिरहेछौँ अथवा प्वाल परिरहेको छ, भ्वाङ भइरहेको छ, पूर्ण छैनौँ हामी भन्ने हामीलाई फिल भइरहन्छ, र हामी चाहिँ जहिले पनि यो सबै कुराहरू चाहिँ परिपूर्ति होस् र एउटा समुन्नत जीवन को कल्पनामा चाहिँ हामी जहिले पनि लागिरहन्छौँ कि। त्यो चाहे जतिसुकै धन्याढ्य व्यक्ति होस् अथवा शिक्षित व्यक्ति होस् अथवा एउटा गाउँको ग्रामीण आम मान्छे होस्,
त्यो सबैलाई जहिले पनि जीवन अपूर्ण लागिरहन्छ, उसलाई पूर्ण कहिले पनि लाग्दैन, त्यो पूर्णताको खोजीमै उसको जीवनको अन्त्य भइसक्छ। भनेको साहित्यले चाहिँ हामीलाई हामीसँग के कुरा छैन त्यो कुराको खोजी गर्न, कल्पना गर्न, अथवा त्यो भइदिए हुन्थ्यो भन्ने एउटा मानिसलाई चाहिँ साहित्यमै भए पनि मैले आफ्नो जीवन मैले यहाँ यथार्थमा प्राप्त गरिरहेको छुइनँ भने पनि म विभिन्न किताबहरू पढेर त्यो त्यो जीवन चाहिँ म भोगिरहेको हुन्छु, त्यो महसुस गरिरहेको हुन्छु। मलाई चाहिँ त्यस कारणले साहित्य चाहिँ सकारात्मक हुन्छ भन्ने लाग्छ। जस्तो मैले म आफूलाई रिलेट गर्दाखेरि भन्दाखेरि, जस्तो म बाल्यकालीन दिनहरूमा चाहिँ मैले एक ठाउँमा लेखेको पनि थिएँ, इकोनोमिक क्राइसिस आइसकेपछि परिवारमा एक किसिमको द्वन्द्व हुँदो रहेछ। त्यो द्वन्द्व भइसकेपछि चाहिँ अभिभावकहरू जहिले पनि आफै आफैमा मात्रै उहाँहरूले एक्लै अर्कालाई मात्रै सोचिरहेको हुन्छ, केटाकेटीको लागि उहाँहरूले सोचिदिनुहुन्न कि, अथवा त्यो सोच्ने समय नै हुँदैन रहेछ उहाँहरूलाई। अनि हामी केटाकेटीहरू चाहिँ त्यो पारिवारिक द्वन्द्वमा चाहिँ हामी एक्लो फिल गर्दा रहेछौँ, अथवा मलाई त कसैले केयरै गरिरहेको छैन, म को हुँ, म किन जन्मिएको, मलाई किन जन्माएका, यस्तो मलाई वास्तै नगर्ने हो भनेदेखि, मलाई माया नगर्ने अथवा मेरा आवश्यकताहरू पूर्ति नगरिदिनु भनेदेखि मलाई किन जन्म दिएको होला, जस्तो त्यो एक किसिमको पीडाबोध हुँदो रहेछ। अब बच्चा हुँदाखेरि त्यो बाल्यकालीन दिनमा मलाई त्यो पीडा थियो भने अहिले मलाई अर्कै खालको अभावहरू होला। अब मैले त्यो त्यतिखेर चाहिँ अनि त्यो सबै दुःख त्यो पीडाहरूबाट उम्किनको लागि भनेको मैले किताब पाएको के खासमा चाहिँ, अनि म मेरो पढ्ने लत पनि त्यसरी बसेको। म किताब मलाई चाहिँ फेरि बढी जस्तो चाहिँ आख्यानले नै तान्थ्यो, अनि त्यस्तो जस्तो चित्रकथा भनिहाले कमिक्सहरू त्यो त्यो पढिरह्यो भनेदेखि मलाई अरू को झगडा गर्यो होइन, अथवा कसले के भन्यो त्यो कुराहरूको मतलब हुँदैन थियो। म कतै कुनामा गएर लुक्थेँ र एकान्तमा घन्टौँ हराइदिन्थेँ, त्यो भने म त्यो उपन्यास त्यो चित्रकथामै त्यो हिरो जस्तै म नै हुँ कि होइन, त्यो दुःख पाएको क्यारेक्टर मै हुँ कि, र अन्तमा त्यसले सफलता हासिल गर्छ, हिरोहरूले सफलता हासिल गर्छ, अनि म तिनीहरूको सफलतामा म आफू मुस्कुराउने, अनि त्यसले मलाई आनन्द दिन्थ्यो कि। त्यस कारणले जस्तो गोर्कीले पनि आफ्नो बाल्यकालीन त्यो संस्मरणहरूमा लेखेको छ, रुसी साहित्यको त्यत्रो टफ साहित्यकारहरूमा हामी गोर्खेलाई लिन्छौँ, अथवा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमै उनको नाम अहिलेसम्म हामी सम्झिरहेछौँ, निरन्तर सम्झिरहन्छौँ। गोर्खेको जीवन पनि त कस्तो विषादपूर्ण थियो, एकदमै भयानक बाल्यकालीन उनले बिताएका थिए, अभिभावकसँग छुटिएको छ, कता जहाज पानी जहाजमा भाँडा मान्नु परेको छ, कता अरू जुत्ता सिलाउने ठाउँमा गएर जुत्ता सिलाउनु परेको छ, पोलिस गर्नु परेको छ, त्यस्ता त्यस्ता दुःख दिनहरूमा पनि उनले एकछिन फुर्सद पाउँदाखेरि भनेको किताब पढ्थे कि, र त्यो सारा दिनका दुःखहरूलाई चाहिँ उसले किताब पढुन्जेलमा चाहिँ सबै बिर्सिदिन्थे, अथवा त्यो क्यारेक्टरहरूसँगै ऊ आफूलाई तुलना गर्थे, र मैले भन्दा नि धेरै दुःख पाएको मान्छेहरू पनि त रहेछ यो संसारमा, अथवा यो दुःखबाट पार गर्ने पनि त केही कुराहरू हुँदो रहेछ जीवनमा भन्ने त्यो आशाहरू चाहिँ जगाइदिएको कारणले गोर्की गोर्की भएको हो नि त। मेरो लाइफमा पनि त्यस्तै भयो कि, म दुःखी छु तर मसँग भोलिका दिनहरू मेरो सुखद हुनसक्छ भन्ने आशा जगाउने भनेको चाहिँ मैले किताबहरू पढेर नै गरे त्यो महसुस गरेको हो, र अहिलेसम्म म त्यसरी नै हिँडिरहेको छु खासमा। पक्कै पनि हजुरले जुन लिट्रेचरलाई एउटा लाइनमा के भन्नुभएको थियो भने लिट्रेचर मेरो लागि संसार हो, लाइफ जुन कुराले नै देखाउँछ तपाईँको लिटरेचरप्रति म होइन, पक्कै पनि लिटरेचरले हामीलाई त्यो गाइड गर्छ, किनभने कसैले हामी कतिलाई सोधेर त थाहा पाउँछौँ ए तपाईँले कसरी भोगिरहनु भएको छ, मान्छे आफ्नो खुसी मात्र देखाउन खोज्छ अरूलाई, कोही पनि पीडा देखाउन खोज्दैन, तर लिटरेचर लेख्ने मान्छेहरू उहाँहरूले आफ्नो दुःख पनि म कसले दुःख भोगेँ, कसरी जिन्दगी मैले बिताएँ, के कुरा मैले कुन बेला कस्तो सोचेको थिएँ, त्यो सबै कुरा लेखेको कारणले आफूलाई पनि म त्यही कुरामा छु, क्यारेक्टरमा ढाल्न र आफू पनि म निस्किन्छु है, होप दिन पनि जुन काम लाग्छ, जुन वे आउटको तपाईँले कुरा निष्कर्षमा राख्नु भयो, द्याट्स ग्रेट फर अस, हामी सबैलाई यो जानकारीको लागि थ्याङ्क धन्यवाद पनि भन्न चाहन्छु। र यो लिटरेचरमा पनि होइन साहित्यमा पनि त धेरै कुरा हुँदो रहेछ होइन, साहित्यको विधाहरू फरक फरक छन् होइन, कुन कुन विधा तपाईँले पढ्नुहुन्छ र कुन कुन विधामा तपाईँलाई इन्ट्रेस्ट छ? अब विधागत हिसाबले त मलाई अहिले अहिले अब मान्छेको त्यो एउटा चाहिँ त्यो उमेर अनि उसको अन्डरस्ट्यान्डिङ चेतनाको लेभल ज्ञानको निर्माण हुने क्रम अनुसार नै उसको त्यो रुचिहरू पनि फरक फरक हुँदै जाँदो रहेछ कि। जस्तो बाल्यकालीन दिनहरूमा मलाई
बाल बालिका सम्बन्धी आफू जस्तै क्यारेक्टरहरू भएको बच्चै सम्बन्धित पुस्तकहरू पढ्न मन लाग्थ्यो भनेको कमिक्सहरू होइन चित्रकथाहरू पढ्न मन लाग्थ्यो किशोर अवस्थामा किशोर दिनहरूमा आइसकेपछि लभ स्टोरीहरू भएको त्यस्तो रिलेटेड कुरा पढ्न मन लाग्थ्यो भनेको उपन्यास होइन कथा नै पढ्न मन लाग्थ्यो र अलिकति चेतनाको लेभल अझ बढिसकेपछि कवितातिर पनि आकर्षित भएँ म त्यसरी पढ्न थालेँ र अहिले चाहिँ आख्यान र गैर आख्यान जस्तो बराबर जस्तो पढ्न थालेको छु भनेको त्यो जस्तो आख्यानको लागि पनि चाहिने जुन त्यो मटेरियल हुन्छ नि कच्चा पदार्थ भन्छु नि त्यो फेरि कहाँबाट आउँछ भने त्यो गैर आख्यानहरूबाटै आउँछ किनभने त्यो हामीलाई हिस्ट्री चाहियो होइन अहिले समाजमा के भइरहेछ अथवा भोलि के हुनसक्छ हिजो के भएको थियो भन्ने कुराहरूको जानकारी भनेको त फेरि गैर आख्यानहरू निबन्धहरूबाट विभिन्न आर्टिकलहरूबाट नै हामीले गेन गर्ने हो अथवा प्राप्त गर्ने हो त्यस कारणले त्यो स्वभाव रुचि र समयक्रम अनुसारको चाहिँ मान्छेको त्यो रुचिहरू अथवा त्यो छनौटहरू परिवर्तन हुँदै जाँदो रहेछ अनि त्यस्तै गरी लेखनको हिसाबमा पछि मैले चाहिँ बढी जस्तो अहिले चाहिँ पछिल्लो दिनहरूमा चाहिँ म आख्यानमा आइरहेको छु म कविता पनि लेख्छु मैले निबन्ध पनि लेखेको छु भन्न खोजेको मलाई के भन्नु छ होइन मलाई के उकुस मुकुस छ के सकस छ मलाई कुन माध्यमबाट म अभिव्यक्ति त्यसको उच्चतम रूपमा चाहिँ म अभिव्यक्त गर्न सक्छु त्यो छनौट गर्दाखेरि कहिलेकाहीँ कविताले त्यसलाई न्याय गर्न सक्छ कहिलेकाहीँ होइन त्यसले नपुग्ला मलाई आख्यान अथवा धेरै लामो समयक्रम अथवा समयावधिको कुराहरू अलिक धेरै कुराहरू भन्छ नि म उपन्यास होइन त्यसरी पनि जान्छु अथवा मलाई समाजका गतिविधिहरू अथवा केही गुनासोहरू अथवा केही छ भने म गैर आख्यानमा पनि जान सक्छु त्यसरी चाहिँ मेरो त्यो मैले के सोचिरहेको छु मेरो विचार कसरी निर्माण भएको छ म कसलाई अभिव्यक्तिको लागि म त्यो फिल्डहरू चाहिँ अब क्षेत्रहरू चाहिँ छनौट गर्छु मेरो चाहिँ त्यो छ तरिका पक्कै पनि हामी सबैजना फरक छौँ त्यसैले हाम्रो त्यो सबै कुरा फरक पनि हुनसक्छ सोच्ने र जसरी तपाईँले लिटरेचरमा कविता हुन्छन् होइन त्यसपछि अब निबन्धहरू त्यसपछि लिटरेचरको आफ्नै अब उपन्यासहरू त्यसपछि अख्यान र नन अख्यानहरू पनि हुनसक्छन् भन्ने जुन कुराहरू भन्नुभयो यो कुरामा हामीले के बुझ्नु पर्यो भने जसरी तपाईँले यो साहित्यको विधाहरूको कुरा भन्नुभयो र पहिला सुरुको स्टोरी कथाहरूको कुराहरू जुन जसरी राख्नुभयो होइन र समयअनुसार यो परिवर्तन हुन्छ होइन त्यही भएर होला होइन सबै टाइपको इन्ट्रेस्ट भएका कुराहरू एउटै लिट्रेचर एउटै साहित्यकारले पनि लेख्ने गरेका छन् होइन विभिन्न विधामा विभिन्न कलम चलाउनुको कारण पनि सायद त्यही पनि होला कि विभिन्न तरिकाको विभिन्न इन्ट्रेस्ट भएका दर्शकहरूलाई श्रोताहरूलाई आफूतिर तान्नको लागि होइन त्यो पाठकहरूलाई आफूतिर अट्र्याक्ट गर्नको लागि विभिन्न विधामा लेख्नुहुन्छ होइन जस्तो हजुरलाई पढ्नको लागि कस्तो विधाहरू मनपर्छ आफू जस्तो पढ्नु पर्यो भने होइन अहिलेको दिनमा अहिले करेन्ट स्टेटमा अहिले पछिल्लो दिनहरूमा चाहिँ म आख्यान अलि त्यो उपन्यास नै पढिराखेको छु किन अब कविता पनि बराबर जस्तै भनौँ न अनि गैर आख्यान चाहिँ अब विशेष केही मलाई आवश्यक पऱ्यो भने म त्यो छनौट गरेर कहिलेकाहीँ चाहिँ त्यो गैर आख्यानमा पनि म पढिरहेको छु र विशेष चाहिँ म अहिले बढी चाहिँ पछिल्लो दिनहरूमा चाहिँ आख्यान र कविता नै बढी पढिराखेको छु त्यो चाहिँ ठ्याक्कै यही भन्ने हुँदैन रहेछ कि मसँग एकैचोटि यता बेडरुममा जाँदाखेरि मसँग कविताको बुक हुन्छ सिरानीमा कहिले यता लाइब्रेरीमा आउँदाखेरि नोभल हुनसक्छ भान्सामा जाँदाखेरि गइराखेको बुक हुनसक्छ म चाहिँ एकैचोटि चार पाँचवटा किताब सुरु गरिरहेको हुन्छु क्या एउटै किताब सकाउने भन्ने भन्दा पनि मलाई त्यो विभिन्न टेस्टहरू एकैचोटि लिन मन लाग्दो रहेछ कि अथवा हतार भएको हो कि मलाई सबै पढेर सिद्ध्याउँ कि जस्तो लागेको हो त्यो भोक पनि भएर होला सायद मेरो एउटै विधा चाहिँ रुचिमा परिरहेको छैन अहिले म फरक फरक छ पक्कै पनि अब विधा फरक फरक विधाको कुराहरू पनि सँगै जस्तो हामी दाल भात तरकारी सँगै खान्छौँ त्यसै गरी होला तपाईँको इन्ट्रेस्ट पनि हरेक दिन सबै कुरा पढ्न पायो भने अझ राम्रो हुन्छ जस्तो लागेर तपाईँ अगाडि बढ्नु भएको यो पनि एउटा इन्ट्रेस्ट सब्जेक्ट अफ इन्ट्रेस्ट पाएँ र एकदम राम्रो कुरा पनि भयो कि हामी एउटै टाइपको बुक पढ्यो भने मोनोटोन नसुन्न सक्छौँ यदि हामी दुःखको कुरा पढिरहेछौँ भने दुःखमा मात्र जान सक्छौँ तर सबै कुरा मिलाएर पढ्यो भने त्यसले हामीलाई ब्यालेन्स पनि गर्छ इमोसनली होइन त्यो कुरा पनि जुन हजुरले आफ्नो इन्ट्रेस्टलाई नै उजागर गरेर भन्नुभयो त्यो पनि लागि एउटा नयाँ कुरा नौलो कुरा पनि भयो किनभने हामी
हामीहरू पक्कै पनि हामी भर्खर भर्खर पढ्न सुरु गरेकाहरू लाइक सुरु गर्छौँ, एउटा किताब पढ्छौँ अनि सक्छौँ अनि अर्को सुरु गर्छौँ होइन. तर तपाईँ आज आफै साहित्यकार भएको नाताले पनि र आफै पनि एउटा पाठक भएको हिसाबले दुवै कुरालाई जुन ब्यालेन्स गरेर राख्नुभएको छ. र यो लेखाइ कुरामा नि आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्टलाई अगाडि बढाउनको लागि हामी जसरी अगाडि बढ्छौँ, सो हामीले यो लेख्नको लागि होइन कस्तो माहौल चाहिन्छ कि घरको अथवा परिवारको कुराहरू पनि कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यो धेरै राइटरहरूको अनुभवहरू सुन्दाखेरि चाहिँ उहाँहरू चाहिँ बढी एकान्तमा अथवा लामो समय फुर्सदिलो समयमा चाहिँ लेख्न बस्नु हुँदो रहेछ, अथवा अब अझ अझ महिलाभन्दा पनि पुरुष साथीहरू चाहिँ त्यसरी बिदामा गएरै होइन कतै रिसोर्टमा गएर त्यसरी लेख्नु हुँदो रहेछ. म अब हामी त महिला पनि भयौँ, त्यसमाथि जागिर पनि भयो होइन, त्यसको लागि त हामीले समय चोर्न नै पर्छ. र घरको माहौल भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि, घर र एउटा राइटरको सम्बन्ध चाहिँ एकदमै फेमिलियर चाहिँ हुनुपर्छ. जस्तो तनावमा त हामी लेख्न सक्दैनौँ, त्यसो भने त घरलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त. घरका अरू सदस्यहरूलाई चाहिँ आफूले कन्भिन्स गर्न सक्नु पऱ्यो. त्यो कन्भिन्स गर्नको लागि चाहिँ एउटा चाहिँ इकोनोमिक स्ट्याटस आफ्नो हुनै पर्छ, किनभने म आफू चाहिँ इन्कम पनि गर्दिनँ अथवा म केही गर्दिनँ अनि घरका मान्छेहरूले मलाई लेख्नलाई पर्याप्त समय फुर्सद वातावरण बनाइदियोस् भन्दाखेरि त्यो अलि अन्यायपूर्ण पो हुन जाला कि होइन. त्यस कारणले एउटा मान्छे राइटर चाहिँ आत्मनिर्भर भयो अनि त्यो सबै म्यानेज घरको कामको अब कामको बाँडफाँड होइन यो जिम्मेवारी यति बजेदेखि म यसरी बस्छु है भनेर एक किसिमले कन्भिन्स गर्यो, एउटा माहौल राम्रो गर्यो भनेदेखि चाहिँ त्यो लेख्नको लागि पनि उत्साहित चाहिँ त्यो समय चाहिँ समय त चोर्ने नै हो तर माहौल चाहिँ त्यसरी बनाउने रहेछ. किनभने द्वन्द्व गरेर अथवा एक्लै अर्कालाई चित्त दुखाएर जबरजस्ती गरेर चाहिँ हामी लेख्न चाहिँ बस्न सक्दैनौँ, पिटेक पनि सक्दैनौँ. म मेरो हकमा चाहिँ त्यो लागु हुँदैन कम्तीमा पनि. पक्कै पनि हामी फरक फरक तरिकाका छौँ. हामी कहिले यहाँ रमाउन सक्छौँ, कहिले हामी अन्तै गएर लेख्न सक्छौँ जुन कुरा भन्नुभयो होइन. र तपाईँले एउटा कुरा मलाई धेरै घात लागिरहेको छ अघिदेखि नै होइन, अब मेबी हाम्रो एउटा सोसल चस्मा होला होइन, महिला भएकै कारण यो गर्नुपर्छ जुन साहित्यकारले भन्ने होइन, किनभने समाजको चित्रण गर्ने तपाईँ हो होइन. त्यो चित्रण गर्दा पनि आफूलाई नै लाइक महिला भएको कारण मात्र म नजान सक्या हो कि रिसोर्टमा गएर नलेख्न सक्या हो कि भन्ने जुन कुरा अलिकति भन्न खोज्नु भएको थियो नि, त्यो कुरामा अलिकति केही थप्न चाहनुहुन्छ? होइन होइन, मैले भन्न खोजेको जस्तो होइन, हामीलाई अरू त्यो तुलनात्मक हिसाबले चाहिँ महिलालाई समय निकाल्न चाहिँ एकदमै गाह्रो चाहिँ छ होइन. त्यसो भनिरहँदाखेरि हामी हाम्रो जस्तो महिलाहरूको लेखन कमजोर भयो, महिलाले रुन्चे मात्रै लेख्छ, महिलाले लेखेको चाहिँ के पढ्नु होइन, अथवा उसको श्रीमानले पो लेखिदिएको हो कि उसले लेखेकै होइन, यस्तो यावत हल्लाहरू हुन्छ नि बजारमा. त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो महिला भएकै कारणले त्यहाँ क्षमा चाहिँ हुँदैन, फेरि एक्सक्युज चाहिँ हुँदैन कि महिला म महिला हुँ र म भान्सामा बढी अल्मलिनुपर्छ, मैले घर हेर्नुपर्छ, त्यस कारण मेरो लेखन चाहिँ यति पनि धेरै हो भनिरहनु चाहिँ मैले त्यो एक्सक्युज गर्न चाहिँ पाउँदिनँ. किनभने लेखन भनेपछि महिलाले होस् पुरुषले होस् होइन, त्यो एउटा स्तरीयता त दिनै पर्यो. त्यस कारणले म महिला भएको कारणले त्यो छुट चाहिँ मैले लिन पाउँदिनँ. त्यसको लागि त आफूले आफूलाई कि यो लेखनको दुनियाँमा आउने भएन होइन, लेखनको दुनियाँमा आउने भने त्यहाँ त प्रतिस्पर्धा छ. लेखनमा आफ्नो राम्रो कसरी दिने, किन पढ्ने त मेरो किताब अरूले होइन, त्यो मेरो किताबै पढोस् भन्नको लागि त मैले त्यो किताबमा मैले केही फरक दिन सक्नु पर्यो, अरू भन्दाखेरि स्ट्यान्डर्ड दिन सक्नु पर्यो. त्यस कारण त्यसको लागि त म आफू आफ्नो चेतना मेरो ज्ञान निर्माणको लागि त म आफै प्रयत्न हुनु पर्यो र मेरो बोधहरू पनि त्यसरी नै तयार गर्दै जानुपर्ने हुन्छ. अब त्यस कारणले चाहिँ कि लेखनमै नआउने, लेखनमा आउने भने चाहिँ त्यो सबै कुरालाई चाहिँ आफूलाई पर्फेक्ट बनाउन चाहिँ हामीले त्यो कतै पनि कसर चाहिँ छोड्नु हुँदैन. अब समयको व्यवस्थापनको बारेमा चाहिँ बरु हामी त्यसको लागि चाहिँ कुरा गर्न सक्छौँ. जस्तो समयको व्यवस्थापन यदि मन अथवा हृदयले नै म यो गर्छु भनेर अठोट गरेको छ भनेदेखि चाहिँ हामी किन 6 बजीसम्म निदाउँछौँ त, हामी 3 बजी मात्रै लेख्न सक्छौँ. किनभने त्यो मेरो इच्छा हो नि त, म कसैले लेख भन्ने दिइरहेको होइन नि त, मेरो इच्छा हो भनेदेखि म आफैले नै त्यसको लागि
टेबल म्यानेज गर्ने त्यसको लागि त पर्यो धन्यवाद म्याम. खासै बिचमा लास्टको लाइन हामी सायद सुनेनौँ नै जस्तो लाग्यो होइन हजुरले एकचोटि लास्ट आफैले आफ्नो समय निकाल्नु पर्यो जुन कुरा भन्नुभयो. ओके ग्रेट, त्यतिसम्म हो. त्यही हो, हामीले चाह्यो भने आफ्नो लागि हाम्रो कुनै पनि परिधि हुँदैन, कुनै पनि सीमा हुँदैन. यदि हामी मनभित्र चाह्यो भने हामी गर्न सक्छौँ, जुन दृढता देखाउनु भयो. र पक्कै पनि हाम्रो समाजमा भएको एउटा संस्कार छ, त्यसले गर्दा महिलाको जिम्मेवारी धेरै भएको हो होइन, जुन कुराले हामीलाई बाँधिरहेको हुन्छ होइन. यो कुराले हामी नकार्न सक्दैनौँ. प्याट्रियर्कल सोसाइटीमा होइन, पितृसत्तात्मक सोच भएको समाजमा बसिरहन्छौँ, त्यसले गर्दा पक्कै पनि महिलाहरूको छ. त्यसमा पनि तपाईँ अगाडि आउनुभयो होइन, र हजुरको कृतिहरूमा पनि होइन तपाईँले लाइक अब लेखेका कुराहरू पनि टल्लै छन्, कविताहरू पनि छन्, किताबहरू पनि छन्, उपन्यासहरू. त्यो मध्ये होइन तपाईँलाई यदि सिलेक्ट गर्न भन्यो भने कुन मन, पहिला त लिस्टै गर्नु न अनि लेखेको कुराहरू तपाईँको श्रोताहरूलाई एकचोटि भनिदिनुहोस् न प्लिज. यो चाहिँ अलि अब गाह्रो प्रश्न लाग्यो मेरो हकमा चाहिँ होइन. सबै आफ्नै सन्तान जस्तो हुन्छ कृतिहरू भनेको, अथवा यस्तो लिस्टिङ गर्नुभन्दा पनि के चाहिँ लाग्छ भने मैले आफूले आफूलाई चाहिँ जहिले पनि स्वीकारिरहेको कुरा चाहिँ के छ भने मेरो अघिल्लो पछिल्लो कृति भन्दा होइन अब आउने त्योभन्दा अघिल्लो अघिल्लो भन्दा पछिल्लो आएको कृतिहरू चाहिँ कम्पेरिटिभली जहिले पनि म आफ्नो प्रतिस्पर्धा म आफैसँग हो कि. खासमा यो साहित्यमा साहित्यको दुनियाँमा प्रतिस्पर्धा अरूसँग होइन कि, मेरो राइटिङ चाहिँ मेरो आफ्नै पछिल्लो मैले विगतमा के लेखेको थिएँ र अहिले के लेख्दैछु, त्यो विगतमा लेखेको राइटिङ भन्दा अहिलेको राइटिङमा मैले चेन्ज ल्याउन सकेँ कि सकिनँ, अथवा परिपक्वता आयो कि आएन भन्ने कुराहरू चाहिँ जहिले पनि त्यो आफूले मनन गर्नुपर्ने हुँदो रहेछ. त्यस कारणले मैले लगभग 69 सालमा छुकी भन्ने कथा सङ्ग्रह लिएर आएँ. मलाई त्यतिखेर त्यही कथाहरू साह्रै मन पर्यो कि, आफूलाई भन्दाखेरि मेरा कथाहरू राम्रा छन् भन्ने लागिरह्यो मलाई. त्यसपछि मैले 72 सालमा रातो घर भन्ने कविता सङ्ग्रह ल्याएँ, मलाई त्यो कविता पनि मैले गजब लेखेँ भन्ने लागिरह्यो. तर अहिले आएर यहाँ आएर फेरि त्यो छुकी भन्ने कथा सङ्ग्रहलाई आफूले यसो होइन, यो क्यारेक्टरलाई त मैले यसो पो गर्न सक्थेँ, अथवा मैले यो शैली त यस्तो बनाउन सक्थेँ, मेरो प्रेजेन्टेसन यहाँनिर कमजोर भयो, यो शब्द भोग्याप पनि कम भयो, त्यो त्यो लागिरहँदो रहेछ क्या, त्यो छुट्यो अथवा त्यो चाहिँ कमजोर थियो मेरो भन्ने मलाई लाग्यो. अनि म अहिले अब यो याम्बुनेर भन्ने ल्याउँदाखेरि म अझ राम्रो दिन्छु भनेर मैले ल्याएँ. सम्भवतः म अबको 4-5 वर्षसम्ममा अर्को कृति ल्याउँदाखेरि यो याम्बुनेरलाई नै च्यालेन्ज दिने गरेर मैले ल्याउनु पर्छ, त्यो दिन सकिनँ भने म लेख्दै लेख्दिनँ, बरु प्रकाशनै गर्दिनँ बरु म होइन. हो त्यसरी चाहिँ कम्पेरिटिभली आफ्नै कमजोरीहरू चाहिँ पत्ता लाउँदै जाँदाखेरि अहिले चाहिँ बेस्ट भनेको त मेरो लागि त मैले याम्बुनेर भन्ने नै लेखेँ ल्याएँ भन्ने लागिरहन्छ नि. त्यो त पक्कै पनि याम्बुनेर पक्कै पनि, यदि श्रोताहरूले पाठकहरूले पढ्नु भएको छ भने याम्बुनेर पक्कै पनि धेरै राम्रो हो होइन, जसमा अब डिपेक्सन अफ लाइफ होइन, काठमाडौँको लाइफलाई जसरी डिपेक्ट गरेको छ इन्भाइरोमेन्टको बारेमा. सो यो कुराले याम्बुनेरमा पनि होइन हजुरले के कुरा आधार राखेर लेख्नुभयो अलिकति आफ्नो, किनभने हामी त अब एज अ पाठक पढ्दा त ल यसरी रहेछ भन्ने कुरा बुझ्दो रहेछौँ होइन, हजुरले के घात लागेर लेख्नु भयो त्यो भनिदिनुहोस् न प्लिज. हामीले भोगिरहेको यथार्थ समय, बाँचिरहेको यो समयमा हामीलाई जे जे कुराहरू ठिक भइरहेको छैन, यो कुराहरू चाहिँ यस्तो हुनु पर्थ्यो अथवा यो यो कुराहरू गरियो भने ठिक पो हुन्छ कि भनेर एउटा हाम्रो त्यो कल्पना भनौँ न, त्यो कल्पनाको दुनियाँ अर्को खालको छ र हामी यहाँ छौँ, हामी त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने कुराले चाहिँ मलाई जहिले पनि लागिरहन्छ. जस्तो हाम्रो मैले बढी चाहिँ यो विशेष चाहिँ यो कथा सङ्ग्रहमा चाहिँ तामाङ कम्युनिटीबाट, तामाङ समुदायको होइन, एउटा त सांस्कृतिक कुराहरू पनि छ त्यसमा, अर्को चाहिँ यो सामुदायिक रूपमा त्यसमा पनि अझ महिलाहरूले भोग्नु परेका समस्याहरू, अहिले यथार्थमा भोगिरहेका समस्याहरूलाई चाहिँ उजागर गर्दै र उसको भविष्य चाहिँ यस्तो बनाउन पाए हुन्थ्यो मेरो आँखाबाट हेर्दाखेरि चाहिँ. अब अर्को राइटरले अर्कै देख्नु होला,
त्यो उहाँको कुरो भयो, मेरो चेतनाले त्यही भनेको कारणले मैले चाहिँ त्यसरी लेखेको छु। र त्यसमा चाहिँ मेरो दुईवटै ठाउँको ठाउँ विशेष, अब जस्तो हामी लेखकले लेख्दाखेरि जहिले पनि आकाश अथवा स्वर कल्पनाकै कुरा लेख्यौँ भने पनि त्यसको एउटा खुट्टो चाहिँ जहिले पनि जमिनमै हुन्छ भनिन्छ क्या। त्यस कारणले र त्यो जो राइटर छ, जो राइटर त्यो परिवेश, त्यो पात्र, त्यो विषयसँग लामो समयदेखि कन्भर्सेसनमा भएको छ, टचमा रहेको छ, अथवा उसले अवलोकन गरिरहेको छ, अध्ययन गरिरहेको छ भने मात्रै त्यो कुराहरूलाई जीवन्त रूपमा ल्याउन सकिन्छ। त्यसकारण मैले मधेसको कुरा भन्नाले, जस्तो श्याम शाहजीले अहिले पथेर भन्ने ल्याउनु भयो, मैले पथेर लेख्नु पऱ्यो भने म सक्दिनँ कि, किनभने मैले पथेरको जीवन मैले भोगेको छुइनँ। त्यसकारणले मैले याम्बुनेरै लेख्ने हो, र याम्बुनेरमा मेरो तामाङ कल्चरका कुराहरू छ, तामाङ महिलाहरूको र तामाङ संस्कृतिका कुराहरू छन्, समस्याका कुराहरू छन्, एजुकेसनका ल्याक भएको कुराहरू छ, संस्कृति भने अनि संस्कृतिको फाइदा बेफाइदा होइन, मेरो आँखाबाट हेर्दाखेरि मैले जे देखेँ त्यो कुराहरू लिएर आएको छु भने मैले अलिकति चाहिँ त्यसमा दुई चारवटा कथा चाहिँ हेटौँडाको त्यो चाहिँ त्यहाँको बाल्यकालीन दिनहरूको त्यो भुगाईहरूलाई मैले स्मरण गरेर आफूले त्यो प्लटहरू बनाएर कथाहरू लेखेको छु। खासमा यति नै हो, त्यस्तो ठुलो भयङ्कर केही पनि लेखेको छुइनँ मैले। पक्कै पनि हामी जे भोगिरहेको छौँ त्यसले हामीले मन मस्तिष्कमा एउटा छाप छोडेको हुन्छ, र त्यो छापलाई अलि हामी कहीँ लेख्न सक्यो भने त्यो कथा भन्न सक्छ, र एउटा समाजलाई कहाँ डोर्याउन सकिन्छ, के कुरा मैले भोगे अथवा बाध्य भए यो समाजको कारण भोग्नु कारण, र यो कुराले यदि हटाइयो भने यो समाजमा अझ यो वर्गको यसरी उत्थान हुन सक्छ, जुन कुरा हजुरले लेख्नुभयो होइन, तामाङ समाजको र महिलाहरूको विशेष गरेर त्यो कुराले एउटा शिक्षा जुन दिइरहेछ होइन, त्यो एउटा सकारात्मक सोच, र भोलिका दिनका प्लानरहरूले यदि त्यो कुरा बुझेर प्लानिङ गर्नुभयो भने कसरी यो कम्युनिटीलाई माथि उकास्न सकिन्छ, यो कम्युनिटीलाई भने त्यो कुरालाई पनि रिफरेन्स लिएर अगाडि बढ्न सकिन्छ, यो एउटा राम्रो कुरा हो। र अब अलिकति यो लिट्रेचरलाई होइन सकारात्मक सोचको लागि तपाईँले जसरी अघि भनेको सुरुमा पनि भनिसक्नु भएको थियो, सकारात्मक सोच कसरी दिन्छ भने हामीलाई सिकाउँछ, लाइफमा धेरै कुराहरू हुन्छ भोग्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन, अझ हामीले लिट्रेचर पढेर केही एक्सपेक्ट गरेनौँ भने पनि त हाम्रो समय सकारात्मक तरिकाले त बाँच्न सक्छौँ होइन, त्यो कुरालाई पनि जोडेर यो लिटरेचरले साहित्यले मानिसको जीवनलाई कसरी सकारात्मकतिर डोर्याउँछ के कुरा भन्नुहोस् न प्लिज। यो अघि भने जस्तै नै हो, साहित्यले जस्तो हामी मैले अघि पनि भने हामी वर्तमानमा हामीलाई अभाव छ अथवा दुःख छ भन्ने बोध भइरहन्छ, र हाम्रो जीवन चाहिँ समुन्नत बनाउनको लागि चाहिँ हामी जुन परिकल्पनाहरू गर्छौँ यस्तो यस्तो भइदियो हुन्थ्यो, अथवा जस्तो रीतिथितिकै कुरा गर्दा, संस्कृतिकै कुरा गर्दा कति कुराहरू परिमार्जन गरेर जान पाए हामीलाई सहज हुन्थ्यो होइन, त्यस्ता कुराहरूलाई हामीले इमेजिनेसन गरेर चाहिँ हामीले साहित्यमा लिएर आउने भयो। त्यस्तो गर्दाखेरि चाहिँ एक किसिमले मान्छेलाई चाहिँ आशावादी बनाउन सिकाउँछ कि, यो लिट्रेचरले चाहिँ आशा गर्न सिकाउँछ। निराशै मात्रै भयो भनेदेखि त जीवन त कुरूप भइहाल्यो नि होइन, जीवन त त्यहीँ अन्त्य भयो नि, त गतिशील नै हुन सक्दैन नि। त्यस कारणले जस्तो रामायणमा, रामायण पढ्यौँ हामीले होइन, रामायणमा रावण चाहिँ विमान, त्यो आकाश विमान लिएर आउँछ भन्ने कुरा त्यसमा त्यो कथामा छ नि, त्यो पौराणिक कथामा, अथवा त्यो त्यो कथामा पनि त जसले त्यो त एक किसिमले एउटा आख्यान नै हो, अब धर्म ग्रन्थको रूपमा प्रयोग भयो मलाई त्यो त्यो छुट्टै कुरा हो, तर कसैले न कसैले त त्यो लेखेको हो नि त, त्यस कारण त्यो आख्यान हो। त्यो आख्यानमा जसले लेख्यो नि उसले त परिकल्पना गरे कि विमान यस्तो आकाशमा उड्ने एउटा यन्त्र हुनसक्छ भनेर, त्यस्तै खालको कल्पना मानिसले गर्दै गरेर नि त हवाइजहाजको आविष्कार भयो होला होइन, त्यस्तो भनेको यसले साहित्यले चाहिँ जहिले पनि अहिले भइरहेको भन्दा बेग्लै अथवा प्राप्त यो गर्न सकिन्छ कि भन्ने कुराहरूलाई चाहिँ जहिले पनि उसलाई महसुस गरिरहन्छ अथवा हिर्काइरहन्छ, अनि त्यही कुराहरू चाहिँ उसले साहित्यमा के पढ्छ के लेख्छ, अनि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ एकदम जीवन्त बाँच्नलाई जहिले पनि उत्प्रेरणाको भूमिका चाहिँ यो साहित्यले गरिरहेको हुन्छ। मैले बुझेको चाहिँ यस्तै हो। पक्कै पनि लिट्रेचरले हामीलाई दुवै तरिका, लेख्नेलाई पनि
र अथवा पढ्नेलाई पनि दुवैलाई एउटा मार्ग दिशानिर्देश गरेका हुन्छ, जसले गर्दा हामी अगाडि बढ्न सक्छौँ, हामी गर्न सक्छौँ र हामी जुन स्टेटमा छौँ यस्तो कुराहरू पनि अरूले पनि भोगिसक्यो है भन्ने कुरा पास्ट हिस्ट्रीबाट पनि सिकाइरहन्छ होइन, अरूको लेखाइको कुरा हामी आज पाठक पढिरहँदा होइन, र हामी पनि त्यही स्टेटमा छौँ है अगाडि बढ्न सक्छौँ। एउटा जुन अघि तपाईँले एउटा भनेको कुरा, हिरोको रोल सुरुमा दुःख पाउँछ र अन्त्यमा गएर लास्टमा उसको लाइफ खुसी हुन्छ, त्यो कुराको एउटा पोसिबिलिटी सकारात्मक सोच जुन वृद्धि गर्ने एउटा त्यो दुःखमा पनि सुखको अनुभूति गर्ने जुन बाटो दिन्छ त्यो साहित्यले दिन सक्छ, त्यो अरू कुराबाट हामी नपाए पनि साहित्यबाट अवश्य पाउन सक्छौँ भन्ने जुन जिस्टमा कुरा गर्नुभयो थोरै। अब किनभने आज लाइक हाम्रो यो इमोसनल इन्टेलिजेन्सको कुरा हो होइन, सो अब कहिलेकाहीँ हामी लाइफमा उतार चढाउ हुँदा हामीलाई स्ट्रेस पनि हुन्छ होइन, हामी कहिलेकाहीँ तनावमा हुन सक्छौँ, तनाव आफ्नो तनाव मुक्त गर्नको लागि तपाईँ के गर्नुहुन्छ र कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ प्लिज? हजुर, यो अब मानिसको जीवनमा त सम्भवतः मलाई लाग्छ 24 घन्टामा 12 घन्टा त मान्छे तनावमै हुन्छ होला होइन, सानो सानो कुराले नै मान्छेलाई चाहिँ हिट गरिरहन्छ कि अब मसँग आज अहिले मलाई खर्च गर्न पैसा छैन हो कि एकछिनमा छोराछोरीको मैले आवश्यकता पुरा गर्न सकिनँ हुन्छ कि होइन, अब छिमेकीको यो कारणले मलाई दुःख भयो भन्ने हुन्छ कि, अथवा न्युज हेरेर अब अहिलेको यो राजनीतिक माहौल हेर्दाखेरि कस्तो व्यवस्थामा हामी बाँचिरहेछौँ भनेर त्यो चिडचिडापनहरू त्यो भइरहन्छ कि। मान्छे चाहिँ शान्त त म खासमा मेरो हकमा चाहिँ म चाहिँ त्यति भइराखेको हुँदैन, तर त्यो स्ट्रेसले चाहिँ एकदमै मलाई चाहिँ गलाउँछ साँच्चै नै। अनि त्यो बेलामा चाहिँ अब अरूको अरूहरू नै हुनसक्छ रुचिहरू, कोही नाच्नुहुन्छ होला होइन, कोही गीत गाउनुहुन्छ होला, गिटार बजाउनु सक्नुहुन्छ होला, कोही गिटार बजाउनुहुन्छ होला, कोही ध्यान गर्नुहुन्छ होला। म मेरो हकमा चाहिँ मलाई जब त्यो तनाव हुन्छ नि म त्यो तनाव मुक्तिको लागि चाहिँ म फेरि म फेरि पढ्नै बस्ने हो मेरो चाहिँ मलाई चाहिँ किताबै पढ्नुपर्छ। किताब पढ्यो भने चाहिँ म त्यो त्यो दुनियाँ एकछिन चाहिँ मलाई कन्सन्ट्रेट हुन त्यो गाह्रो हुन्छ, म त्यहाँ एकीकृत केन्द्रित हुनलाई होइन, अनि त्यो बिस्तारै त्यो पढ्दै गएपछि त्यो क्यारेक्टरसँगै बढ्दै बढ्दै गएपछि चाहिँ म त्यही परिवेशमा मै हुँ, मैले देखिरहेको छु यो आँखाले मेरै अगाडि यो घटना घटिरहेछ जस्तो लाग्दै लाग्दै अब त्यसलाई सङ्घर्ष गर्ने त्यहाँ त उतार चढाव हुन्छ नि त, अनि त्यो म हुँ जस्तो लाग्छ अनि म सबै कुरा बिर्सिदिन्छु कि। मेरो हकमा चाहिँ म तनाव भयो भने म फ्रेस हुनलाई चाहिँ म किताबै पढ्ने हो कि, मैले किताब अब गतिलो अब मसँग अहिले छैन अथवा पढिसकेको किताबहरू मात्रै छ भने पनि पुरानो अब दोहोऱ्याउन मन लाग्ने किताबहरू पनि केही हुन्छ नि त, म त्यस्तो किताबहरू मैले थुप्रै पटक दोहोऱ्याएको छु। र अर्को चाहिँ म फिल्म सिनेमाहरू राम्रो सिनेमाहरू भेटाएँ भने पनि हेर्छु र अनि मलाई चाहिँ त्यो त्यो बाहेक चाहिँ अनि अझै टाइम छ उज्यालै छ समय छ भनेदेखि चाहिँ म अलि लामो दुरीको यात्रा हिँडेर त्यसरी गर्न मन पराउँछु। त्यो त्यो हिँडेर अन्जेल पनि मैले चाहिँ त्यो आफूलाई चाहिँ एकदम आनन्द महसुस गरिरहेको हुन्छु। मेरो चाहिँ यो तिनवटा तरिका मात्रै छ अहिलेसम्म चाहिँ म तनावमुक्त हुनको लागि। पक्कै पनि हामी हरेक दिन सधैँ एउटा स्ट्रेसमा पनि हुन्छौँ, खुसी पनि हुन्छौँ, रुन्छ पनि, हाँस्छ पनि, र त्यो गर्न पनि जरुरी छ किनभने हामीसँग आएका भावनाहरूलाई पोख्नुपर्छ, त्यो गुम्साएर राख्नुभन्दा त्यसलाई पोख्न सक्यो भने अझ सजिलो हुन्छ। जुन तरिकाको तपाईँ आफ्नो एउटा टाइप्सको कुराहरू भन्नुभयो, पढ्ने, त्यसपछि मुभी हेर्ने कि त वाक गर्ने, त्यो कुरा पनि एकदम सही हो र तपाईँको कुरा अरूलाई पनि काम लागोस् भन्ने पनि इच्छा राखेको छ। अलिकति अब यो लिटरेचर फर पोजिटिभिटीको पार्टमा अलिकति कुराहरू हामी सकेका छौँ होइन, तर तपाईँको अर्को एउटा पार्ट जुन तपाईँले अलिकति कुनै पनि कुरामा आएन होइन, तपाईँ समाजसेवा पनि गर्नुहुन्छ होइन, सामाजिक क्षेत्रतिर समाजसेवातिर केले तपाईँलाई डोर्याए जस्तो लाग्छ प्लिज? हजुर, अब यो चाहिँ यस्तो छ, मैले अघि पनि भने यो म जुन ठाउँमा अहिले बसिरहेको छु यो ठाउँ म लगभग 25 वर्ष अगाडि आएको हुँ र 25 वर्ष अगाडि आउँदाखेरि यो ठाउँ एकदमै एकदमै अब भनौँ न हामी पहाडतिर जान्छौँ नि काठमाडौँ छोडेर पहाडतिर, त्यो त्यस्तै खालको वातावरण थियो कि, यहाँका मान्छेहरू पनि त्यति शिक्षित हुनुहुन्थेन, एसएलसी गरेको मान्छे रियरली एकजना दुईजना, म आउँदासम्म त्यस्तै 4 जना जति हुनुहुन्थ्यो यो गाउँमा केटै मान्छे पनि होइन, अनि त्यसले गर्दाखेरि अलिकति योजनाको कामहरू हुन्थ्यो नि त गाविस हुँदाखेरि चाहिँ योजनाको काम हो गाउँ त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान आएको थियो त्यतिखेर चाहिँ, अनि त्यो अलिकति माइनेट लेख्न सक्ने पढे लेखेको मान्छेको खोजी भइरहेको थियो, अनि म चाहिँ त्यसरी नै जोडिएँ भनौँ न अब सामाजिक काममा चाहिँ
म सामाजिक काम गर्छु भनेर जोडिएको होइन कि म मैले एसएलसी मात्र भए पनि पढेको छु, मलाई लेख्न आउँछ पढ्न आउँछ, त्यस कारणले मलाई चाहिँ समाजका अग्रजहरूले चाहिँ अभिभावकहरूले चाहिँ ल बुहारी दुलही होइन छोरी तिमीले यो गरिदिनु पऱ्यो, तिमी यतिको पढेको मान्छे हो भनेपछि अनि मैले त्यसरी बिस्तारै समय दिन थालेँ र त्यसरी नै जोडिँदै जोडिँदै गएर चाहिँ म यो सामाजिक काममा चाहिँ म संलग्न भएको पछि चाहिँ मलाई त्यो अब फेरि हामी चाहिँ एकदमै खोइ अब यो साहित्यमा लागेको मान्छे भएर हो अथवा अरू के हो, मेरो भावना चाहिँ एकदम कमलो अनि कसैलाई दुःख परेको छ भने नि आफ्नो पकेटबाट काटेर भयो नि केही गरिदिउँ सहयोग गरौँ भन्ने खालको हुँदा हुँदा अनि उसले चाहिँ गरिदिन्छ है मलाई त हेल्प गरेको थियो भनेर अर्को अर्को त्यो सर्कलमा त्यो रिले हुँदो रहेछ होइन, त्यो म्यासेज जाँदो रहेछ अनि मलाई भेट्न आउने, जस्तो अब म स्कुलमा जोइन भइसकेपछि चाहिँ अनि छात्रवृत्तिको लागि भए पनि होइन बच्चाहरूको ड्रेसको लागि मैले कहाँ पहल, अब मेरो त अब मैले मध्यस्थकर्ता गरेर मैले बोलेर एक दुई एकपटक मैले कसैलाई वचन हालेर कसैले सहयोग गर्न सक्ने ठाउँमा म उभिएको छु भनेदेखि त मैले त्यो बिचमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर पनि मैले त्यसरी कोही दिन सक्ने मान्छे र लिन पर्ने जो आवश्यक छ निड त्यो बिचमा पनि मैले भूमिका खेलेर त्यसरी गर्न थालेँ र यो चाहिँ पहिला चाहिँ म बाध्यात्मक रूपमा जबरजस्ती प्रवेश भएँ यो सामाजिक फिल्डमा चाहिँ, पछि चाहिँ त्यो एउटा प्यासन भएर आयो कि र अहिले चाहिँ मलाई अब छोड्न म छोडिदिन्छु यो फिल्ड छोड्छु भन्दाखेरि पनि मैले छोड्न सकिरहेको छुइनँ कि किनभने मलाई विश्वास गर्नुहुन्छ उहाँहरूले तपाईँ नभए त हुँदैन भन्ने खालको त्यो माहौल बनेको कारणले म अहिले पनि गर्दिनँ, मसँग समय छैन अब म साहित्यलाई नै बढी टाइम दिन्छु है भन्दाखेरि पनि मैले समय दिनै पर्ने हुन्छ, यसरी नै हो मैले सामाजिक काममा जोडिएको छु। पक्कै पनि हामी विभिन्न कुराहरू गरिरहेछौँ, जस्तो हजुरले जसरी यो सामाजिक साहित्यको क्षेत्रको कुरा गर्नुभयो होइन, जसरी तपाईँ डाइरेक्सनको कुराहरू गर्नुभयो, लाइक म बाध्यात्मक रूपमा छिएँ तर मेरो आज प्यासनको रूपमा यो बिल्डअप भएको छ होइन। पक्कै पनि हामी धेरै कुरा केही कुराले हामी तानिन्छौँ र त्यसबाट हामी निस्किने बाटो हुँदैन, त्यही हो समाज सेवा भनेकै त्यही हो, किनभने कोही रोके रोएको देख्न नसक्ने मान्छे नै समाज सेवामा लाग्न सक्छ र जुन तपाईँको त्यो कोमल हृदय छ त्यो हृदयको कारणले तपाईँ अगाडि बढ्नुभएको छ। सो जस्तो हजुरलाई नै अब थोरै एक दुईवटा अझ प्रश्नहरू केही प्रश्नहरू अनलाइनबाट आएका छन्, त्यो कुरा सोध्न खोजेँ मैले है। हजुरले खास गरी कविता कति बेला लेख्नुहुन्छ, यो कविता कतिखेर लेख्छु भन्ने त मेरो योजनै हुँदैन, कहिले काहीँ बाटोमा हिँड्दा हिँड्दै अचानक त्यो कविताको लाइनहरू अथवा विषयवस्तुहरू क्याच हुन्छ अनि म चाहिँ बढी फुर्सदिलो समयमा चाहिँ जस्तो स्कुलमा पनि त्यो लिजर पिरियडहरू हुनसक्छ होइन, हाफ टाइम हुनसक्छ, अरू खाजा खाने टाइममा पनि म चाहिँ मोबाइल समातिरहेको हुन्छु अनि त्यो आफूलाई मन परेको लाइन केही क्याच भइहाल्यो भने म टाइप गर्छु कि अनि त्यो कच्चा पदार्थ जस्तो त्यसलाई कलेक्ट गरिराख्छु र त्यसलाई लामो समयपछि 5 महिना 6 महिना अथवा आजको भोलि नै पनि हुनसक्छ वर्ष दिनपछि नै हुनसक्छ त्यो रफहरू चाहिँ म गरेर राख्छु अनि त्यसलाई चाहिँ पछि चाहिँ सम्पादन गर्ने काम चाहिँ गर्छु। त्यसमा मैले कविता लेख्ने चाहिँ ठ्याक्कै म कविता लेख्छु भनेर बसेको मलाई अहिलेसम्म याद छैन, मलाई कविता आउँछ त्यतिखेर रफ गर्छु र पछि चाहिँ सम्पादन गर्ने चाहिँ अलिक बढी नै मेहनत गर्छु त्यसको लागि चाहिँ फेरि म। ओके, अर्को प्रश्न पनि रहेको छ होइन, लेखकका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के जस्तो लाग्छ हजुरलाई? लेखकको लागि महत्त्वपूर्ण कुरा भनेको चाहिँ ऊ विषयवस्तुप्रति चाहिँ गम्भीर हुनै पर्छ र विषयवस्तुप्रति गम्भीर त हामी धेरै मान्छेहरूसँग जस्तो राजनीति गर्नेहरू पनि छौँ, सोसल वर्क गर्नेहरू पनि छौँ, त्यसको प्रस्तुतिमा चाहिँ हाम्रो विशेष दखल हुनुपर्छ, लेखक त्यसै भइँदैन। यहाँ मलाई फोन आएर डिस्टर्ब भयो सरी, मैले भने नि लेखक अरूभन्दा फरक छ, जस्तो राजनीति कर्मी होइन सामाजिक सोसल वर्क गर्ने व्यक्तिभन्दा लेखक फरक छ, किनभने उसले सबैले जस्तो उसले पनि अनुभूत त गरेकै हो, अनुभूति त सबैको हुन्छ, एउटा भुइँमान्छेको पनि उति त्यस्तै अनुभूति हुनसक्छ अथवा एउटा महलमा बस्ने मान्छेको पनि अनुभूतिहरू त हुनसक्छ, उसले प्रेमको अनुभूति उस्तै उस्तै तरिकाले गरेको हुनसक्छ होइन, तर
त्यसको प्रस्तुतिमा चाहिँ त्यो प्रस्तुति चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ लेखकले विशेष ध्यान दिनैपर्छ. उसले शैलीहरूमा काम गर्न सक्नुपर्छ, क्यारेक्टर निर्माणहरूमा काम गर्न सक्नुपर्छ, संवादहरू अथवा मिथकहरू ल्याउने. अहिले अब एउटै टेस्ट पढ्दा पढ्दा मान्छेलाई दिक्क लागेको हुनसक्छ, त्यो टेस्ट फरक ल्याउन सक्नुपर्छ. मलाई लाग्छ यी कुराहरूमा ध्यान दिनुपर्छ लेखकको लागि, त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ. पक्कै पनि हामीले अब किनभने लेखकले एउटा दिशानिर्देश त प्रब्लम ल्याउ देखाउने मात्र होइन, त्यसलाई दिशानिर्देश के सल्युसन हुनसक्छ त्यो पनि दिएको हुन्छ होइन. सल्युसन सहित त्यो कुराले गर्दा लेखक पक्कै पनि महत्त्वपूर्ण कुरा भनेको एनालाइसिस गर्न सक्ने आफू त्यो कुरा जुन तपाईँले राख्नुभयो यो पक्कै पनि इम्पोर्टेन्ट हो. हामीसँग अर्को एउटा प्रश्न पनि छ, त्यही भएको प्रश्न जो अब नयाँ व्यक्तिहरू कोही लेखनमा आफूलाई डोर्याउन चाहनुहुन्छ भने उहाँलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अब खासमा लेखनमा म आफै पनि त्यस्तो स्थापित व्यक्ति होइन, होइन, म आफै पनि लेख्न सिक्दै नै छु र मेरो अनुभव मैले भन्नुपर्दा मैले कसैलाई सजेस्ट गर्ने कुरो हुँदैन. खासमा सजेस्ट गर्ने भन्दा नि म कसरी बनेर आएँ भन्ने कुरा उहाँहरूले सुन्नुभयो भनेदेखि उहाँहरूलाई त्यो स्वीकार हुन्छ कि होइन. मेरो अब कसैलाई त्यो सुझाव चाहिँ होइन. जसरी म चाहिँ कसरी आफूलाई लेखक बन्नको लागि चाहिँ म आफूलाई कसरी तयार गर्छु भने नि, म थोरै लेख्छु र अत्यधिक पढ्छु. अध्ययन नभइकन हामी लेखनमा चाहिँ स्थापित हुन सक्दैन. लेखनमा आउनको लागि हामीले अब एकदमै प्राचीन कालका समयका पुस्तकहरू छ भने त्यो होइन त्यसरी पढ्नु पर्यो. विदेशी साहित्यहरूलाई पनि हामीले पढ्नै पर्छ, बुझ्नै पर्छ केही न केही होइन. र अहिले समकालीन साथीहरूलाई पनि के लेखिरहनु भएको छ, कसरी लेखिरहनु भएको छ, त्यो कुराहरू चाहिँ हामीले धेरै नै अध्ययन गर्नुपर्छ. र आफूलाई कसरी फरक देखाउने भन्ने कुरामा चाहिँ त्यो टेक्निकहरू चाहिँ विभिन्न ठाउँबाट माध्यमबाट चाहिँ हामीले सिक्न त्यो लर्निङ चाहिँ गर्नुपर्छ र आफ्नो मौलिक तरिकामा चाहिँ हामी त्यसलाई ढाल्न सक्छौँ कि. त्यस कारणले लेखक लेख्नको लागि चाहिँ मैले भनिहालेँ अध्ययन हुनु पर्यो. अर्को कुरा अध्ययन मात्रै भएर भएन, त्यसलाई बोध गर्ने क्षमता चाहिँ आफ्नो त्यो डेभलप गर्नै पर्छ. किनभने मैले एउटै बुक हामीले जस्तो क्लासमा 10 विद्यार्थी छ भने 10 एउटै पाठ पढाएका हुन्छन्, एउटै पाठ पढ्छ, तर त्यो 10 फरक फरक तरिकाले बुझिरहेको हुन्छ, त्यसलाई लिइरहेको ग्रहण गरिरहेको हुन्छ. किनभने उसको आफ्नो परिवेश, ऊ कहाँ हुर्केको छ, ऊ कस्तो परिवारबाट आएको छ, होइन, उसको वर्गीय अवस्था कस्तो छ, त्यो सबै कुराले चाहिँ फरक चाहिँ पार्छ. त्यस कारणले फरक फरक मान्छेको फरक फरक तरिका हुनसक्छ लेखनमा आउनको लागि. अब सबैको कमन भनेको चाहिँ लेखनमा आउनलाई चाहिँ अध्ययन हुनै पर्छ. बिना ज्ञान आर्जनको ज्ञान बाँड्न सकिँदैन. सो ज्ञान पहिला लिनु पर्यो र प्राप्त गरिसकेपछि त्यो ज्ञानबाट आफ्नो मौलिकतालाई राखेर झल्काउन सक्यो भने नै साहित्य लेखनको जुन तपाईँ एउटा फ्रेमवर्क दिनुभयो पक्कै पनि हाम्रा साथीहरूले जो लेखनमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ उहाँहरूले अध्ययनबाटै सुरु गर्नुहुन्छ भने पनि आशा राखेका छौँ. र पक्कै पनि उहाँहरू आफ्नो मौलिकता आफूले सिकेका परिवेशहरूलाई राखेर आफ्नै एउटा फ्रेमवर्क बनाएर साहित्यमा इस्टाब्लिस हुन सक्नुहुन्छ भन्ने पनि आशा राखेका छौँ. र अन्त्यमा जाँदा जाँदै हामी अन्त्य कार्यक्रमको अन्त्यमा छौँ. सो केही कुराहरू तपाईँ राख्न चाहनुहुन्छ समाजलाई, व्यक्तिलाई, युवाहरूलाई भन्ने प्लिज गएर? हजुर, अब यो अन्तिममा त अब मैले त्यस्तो भन्नुपर्ने छुट्यो जस्तो मलाई त केही पनि लागेको छैन, होइन. तपाईँहरूले समय पनि मलाई उपलब्ध गराउनुभयो यो बन्दाबन्दीमा, अब एकदमै तनावमय समयमा एक किसिमले यो फ्रेस हुने मौका पनि पायो साक्षात्कार गरेर, होइन. र साथीहरूलाई अब जो पनि मलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म अहिले जति पनि साथीहरूले हेरिरहनु भएको छ उहाँहरूको पक्कै पनि कतै न कतै लेखनमा रुचि भएर नै मलाई हेरिरहनु भएको होला. त्यसो हो भनेदेखि हामीले सक्दो चाहिँ हामीले अध्ययन गरौँ र लेखनमा आफ्नो मौलिकता सहित हाम्रो उपस्थिति आउनुपर्छ. र जहिले पनि के सोच्नु पर्यो भने सुरुवाती दिनहरूमा अथवा मैले भने लर्निङ कहिले सिद्धिँदैन कि. म अबको 25 मैले बाँचेँ र मैले 25 लेखेँ पछि लेखेँ भने नि अहिलेको भन्दा म राम्रो लेख्नुपर्छ भन्ने नै लागेर लेख्ने हो. त्यस कारणले र त्यो 25 पछि गएर मैले अझ 50 अगाडि मैले छोडेर आएको समयलाई मैले हेर्दाखेरि जहिले पनि म कमजोर नै देखिरहेको हुन्छु कि मेरो पछा त्यो बितेको समय चाहिँ. त्यस कारणले सुरुवाती दिनहरूमा जहिले पनि हामी
ले प्रयास चाहिँ गरिरहनु पर्छ. मैले लेख्न सकिनँ उसको जस्तो राम्रो भएन अथवा म मैले जानिनँ त्यो कहिले पनि हुँदैन. प्रयास एटेम्प चाहिँ गर्नै पर्छ. जस्तो रनिङमा जाने मान्छेले आज दौडिने भोलि दौडिने गर्दा गर्दा एक दिन त फर्स्ट हुनसक्छ नि त. तर ऊ दौडिँदै दौडिँदा नै एकैचोटि भाग लिन आउँछ भने त कहिले पनि राम्रो हुँदैन उसको. लेखनमा पनि लेखिरहने, लेखेको लेखे गर्ने, पढेको पढे गर्ने. जस्तो तपाईँले एक लाइन मा भन्नुपर्ने कुरालाई तपाईँले कवितामा ल्याउनुभयो भने तपाईँ हरफहरू बनाइराख्नुहोस् न अनि पछि चलाउनुहोस् त्यसलाई. आजै एकै दिनमा कविता पुरा फर्म हुन्छ भन्ने तपाईँले नसोच्नुहोस्. त्यसो भने तपाईँले आफूले आफूलाई जित्दै समयसँगै चाहिँ आफैलाई चुनौती आफ्नै चुनौतीहरूलाई जित्दै सामना गर्दै अगाडि आउन सक्नुहुन्छ. त्यो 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 त्यही भयो भने चाहिँ हामी लेखनमा डरोसँग उभिन सक्छौँ सायद. मेरो अनुभवले चाहिँ त्यो भन्छ. र तपाईँहरूले मलाई यो प्लेटफर्म दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद. सबैजना हेरिरहनु भएकोलाई सबैलाई थ्याङ्क यू, नमस्ते. पक्कै पनि थ्याङ्क यू सो मच म्याम. हजुरले जसरी हामीलाई आज समय दिनुभयो, व्यस्त समय तपाईँले हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि हामी इमोसनल इन्टेलिजेन्स ग्रुपको तर्फबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ. साथसाथै मेरो व्यक्तिगत तर्फबाट जसरी समय सन्दर्भिक कुराहरू, किनभने हामीसँग आजकल धेरै समय छ जुन समयलाई हामी उपयोग गर्न सक्छौँ साहित्य पढेर अध्ययन गरेर, र केही कुराहरू आयो भने त्यसलाई कोरेर पनि हामी समयको सही उपयोग गर्न सक्छौँ जुन कुरा मार्गदर्शन तपाईँले गर्नुभएछ. पक्कै पनि त्यो कुराले हामीलाई पक्कै पनि अगाडि डोर्याउनेछ भन्ने पनि आशा राखेका छौँ. र जो श्रोताहरू हामीलाई विभिन्न च्यानलहरूबाट नेपाल ब्रिटेन .com त्यसै गरी युथ फाउन्डेसनको पेजबाट, हाम्रो इक्युपीको आफ्नै पेज फेसबुक ग्रुपबाट जो देखिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने, यो कोरोनाको समय हो, हामी सबैजना एसएमएसलाई फलो गरौँ, सेनिटाइज हाम्रो हातलाई सेनिटाइज गरौँ, मेन्टेन त्यस पछाडि हाम्रो मेन्टेन द सोसल डिस्टेन्सिङ होइन, र त्यस पछाडि मास्क वेयरिङ गरौँ, त्यसले गर्दा हामीले बच्न सक्छौँ एसएमएसमा हामी होइन. त्यो कुराहरू सेनिटाइज युर ह्यान्ड, वेयर मास्क अनि त्यसपछि सोसल डिस्टेन्सिङ, यो तिनवटा कुरा गर्न सक्यो भने हामी कोरोनाबाट बच्न सक्छौँ. साथसाथै आजको थिममा रहेर पढाइ पनि गऱ्यौँ भने हामी घरबाटै पनि निस्किँदैन होला, घरमै बस्न सकिन्छ. दिन रात हाम्रो समय कुन बेला जान्छ, जसरी बिना म्यामको उदाहरणबाट धेरैवटा किताब एकैचोटि खोल्यो भने कहिले मुड अफ भएको बेला कमेडी पढ्न सकिन्छ होइन, र राम्रो भएको बेला हामी उपन्यासहरू पढेर पनि आफ्नो समयलाई व्यतीत गर्न सक्छौँ र समय बितेको पत्ता पनि हुँदैन होला. र यही कुराको साथ हामी यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ. अर्को हप्ता अर्को कुनै व्यक्तित्वसँग हामी आउने बाचाका साथ आज छुट्टिन चाहन्छौँ र सबैलाई धन्यवाद दिन चाहन्छौँ. नमस्ते, शुभरात्री. नमस्ते म्याम.